Welcome back to my YouTube channel, and this is the 81 of our Python course. So आजको चाहिँ अब के छ भन्दाखेरि एक्सरसाइज 8 को सोलुसन छ हाम्रो जुन चाहिँ मैले तपाईलाई एक्सरसाइज दिएको थिएँ हैन त्यो अभियसली तपाईले त्यसको भनौं न सल्भ गरेर सोलुसन पत्ता लगाउन सक्नु होला। सो मैले के भनेको थिएँ भन्दाखेरि एउटा प्रोग्राम बनाउनु जुनले चाहिँ के गर्नु पर्यो पीडीएफ फाइल्स लाई चाहिँ म्यानिपुलेट गर्नु पर्यो त्योबाट PyPDF को मोडुलबाट सो यो प्रयोग गरेर सो अनि यो प्रोग्रामले चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि चाहिँ यो प्रोग्राम सुड बी एबल टु मर्ज कुनै पनि मल्टिपल पीडीएफ फाइलहरु चाहिँ हैन मर्ज गरेर चाहिँ एउटा सिंगल एउटा पीडीएफ फाइल चाहिँ बनाउन सक्नु पर्यो। सो तपाईहरुलाई मैले के पनि भनेको थिएँ तपाईले यदि मन लाग्छ भने अझै धेरै फंक्सनालिटिजहरु एड गरेर हैन अझै तपाईलाई मन लाग्छ भने यो मोस्टली वेलकम भनेर मैले भनेको थिएँ। सो PyPDF एउटा मैले यो कुरा मैले प्रिभियस भिडियोमै मैले यसको क्वेशन दिँदाखेरि नै मैले भनिसकेँ सल्भ गर्नु भनेर मैले त्यो जुन भिडियो भनेको त्यो बेलै मैले एउटा यसको डकुमेन्टेसन बारेमा मैले सब भनिदिएको थिएँ हैन अहिले के गर्छ भने यहाँ तपाईले आफैले डिटेलली हेर्न सक्नुहुन्छ। सो अब के छ भन्दाखेरि मेन कुरा हामी मेन कुरा PyPDF मा गर्छौँ अनि यो कुरा सबै याद हुन्छ भन्ने कुरा हुँदैन हैन कोडहरु। सो यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब यो भनौँ न PyPDF यो जुन डकुमेन्टेसनमा जान्छ यसको हैन अनि सबै कुरा याद हुन्छ भनेर सो अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ हैन मोडुलहरु युज गर्ने बेला कुनै पनि यिनीहरुले इम्प्लिमेन्ट गर्ने बेला या इम्प्लिमेन्टेसन गर्ने बेला चाहिँ हामीले कुनै पनि साइडमा गएर यसलाई कपी पेस्ट गर्दा पनि हुन्छ के जस्तै अब यहाँ धेरैवटा कुराहरु छ हैन धेरैवटा कुराहरु सबै हेर्नु पर्छ भन्ने छैन जुन चाहिँ टपिकको इम्पोर्टेन्स छ जुन चाहिँ टपिकको काम गर्न आँटेको छ त्यही अनुसारको काम गर्ने। सो यहाँ मर्जिङ पीडीएफ फाइल भनेको छ। सो अहिलेको लागि अब हामीले मर्जिङको काम गरिरहेको छौँ भने जस्तै तपाईले इन्क्रिप्सन डिक्रिप्सन पीडीएफ को यो गर्नु आँट्नु भने त्यो बेला यसमा गएर एक्सप्लोर गर्ने हो। सो इमेजेस एक्सट्र्याक्ट गर्नको लागि त्यो बेला के गर्ने मेटा डाटा गएर सो यो एकै दिनमा सबै हेर्नु पर्छ भन्ने हुँदैन या अथवा एउटा कुनै पनि एउटा स्पेसिफिक काम गर्न आँटिरहेको छ भने त्यही अनुसारको त्यही टपिक भित्र एक्सप्लोर गरेर चाहिँ गर्ने हो हैन। सो यो कुरामा सबै पीएचडी गर्नुपर्छ भन्ने कुरा हुँदैन गर्न सकिँदैन पनि। सो त्यही भएर म जुन चाहिँ आफूलाई युजफुल छ हैन सर्टेन टाइमको लागि या करेन्ट टाइमिङमा जुन चाहिँ काम गर्न आँटेको छ त्यो अनुसारको लागि चाहिँ गर्ने हो। सो म के गर्छु मर्जिङ पीडीएफ फाइल छ यो यसमा गएर जस्तै अब यही कुराले म कपी पेस्ट गर्छु कोड यही हो है। सो अभियसली म कपी पेस्ट गरेर जतिकति भनौँ न टाइप नगरिकन म गर्न चाहन्छु। सो यसले मैले हटाउँछ। सो के छ भन्दाखेरि अब फ्रम PyPDF इम्पोर्ट पीडीएफ फाइल सबै यो गरेर मैले रन गरे भने सो यसरी रन गरे भने अभियसली हुँदैन किन भन्दाखेरि यो कपी पेस्ट गरेर त्यो हुन्छ भनेर तपाईले सोच्नु भने तपाईहरुको त्यो गलत सोच हो किन भन्दाखेरि नत्र तपाईले यसरी गर्नुभयो भने त मेसिन र तपाईमा के फरक भयो हैन कम्प्युटर र तपाईमा के फरक भयो। सो अलिकति हामीले चेन्जेस गर्नुपर्ने हुन्छ जस्तै मैले मेन कुरा त यहाँ हामीले पीडीएफ फाइल राखेर हुन्छ। सो म के गर्छु भन्दाखेरि मैले पहिले डाउनलोड गरेर राखिरहेको छु हैन। सो त्यही भएर चाहिँ मैले डमी 1 डमी 2 डमी 3 अब यो डमी कहाँबाट पाउँछ भन्दाखेरि मैले डमी यार के भएको यार यो डमी पीडीएफ मात्र गर्ने हैन यो डमी टेक्स्ट डमी पीडीएफ भनेको चाहिँ युज गर्नको लागि हो है। यहाँ गएर तपाईले यसरी टक्क लाएर यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अब यो त मैले अब सिकाउनु पर्दैन मेरो पहिले डाउनलोड भएर आएछ अनि बेकारमा के फेरि गर्नु भने सो अब म यही कुरालाई हाम्रो रेप्लिकमा यता लिएर आइदिन्छु है के भएको यार। सो डमी 1 त्यसपछि हाम्रो के छ माउस अलिकति इन्सेन्सिटिभ भएर चाहिँ अलिकति मलाई मन परेन है नभए बाँकी ठिकै हो है। डमी 3 अनि कम्प्युटरको पर्फर्मेन्स नै मेरो स्लो नै छ है। अब यो गरेर तपाईले फेरि मैले यो रन गरे भने तपाईले यो सब हुन्छ फेरि हुन्छ भने तर हुँदैन अझै पनि। सो अझै अलिकति चेन्जेस गर्नुपर्ने हुन्छ किनभने यदि जस्तोको कपी पेस्ट जस्तोको त्यस्तै गरे त त्यसो गर्ने भने आफैले फुल मतलब आफैमा त्यो फुल हुने भयो नि त हैन सबै कपी पेस्ट मात्रै गरे भने त एक्जाममा कपी पेस्ट त्यो भनौँ आफ्नो अगाडि पछाडिको कोही जान्ने स्टुडेन्टको कपी पेस्ट मात्रै गरेर चाहिँ त्यसरी त अगाडि बढ्दैन अलिकति स्मार्ट वर्क पनि त गर्नुपर्यो नि। जस्तो के छ भन्दाखेरि यहाँ फाइल फर पीडीएफ इन फाइल 1 फाइल 2 फाइल 3 भनेको छ हैन यसलाई मैले जस्तै अब यहाँ बस डमी 1 डमी 2 डमी 3 सो शिट सरी के भयो यार ल के हुन्छ यार
म यो dummy3.pdf अब यो तीनटा फाइल हाम्रो जुन यो छ यो तीनटा पीडीएफ फाइल छुट्टै छ है अब यसलाई हेर्ने भने यो एउटा छुट्टै हो डमी एउटा डमी पीडीएफ फाइल हो एउटा डमी टेक्स्ट भनेको चाहिँ एउटा स्याम्पल भनेको जस्तो भनौँ न डमी 1 छुट्टै छ डमी 2 पनि छुट्टै छ हैन यो छुट्टै छ डमी 3 पनि छुट्टै छ भनौँ है तीनटा आफ्नो आफ्नै एउटा फाइल हो सो यो कुरालाई जस्तै मैले जस्तै अब भनौँ यो तीनटा फाइललाई चाहिँ म एउटै मर्ज गरेर चाहिँ मिक्स्ड या अथवा कम्बाइन गरेर चाहिँ म एउटा भनौँ न के अरे एउटा सिङ्गल एउटा पीडीएफ फाइल बनाउँछु है त जस्तै यो तीनटालाई मर्ज गरेर मर्ज भनेको कुरा मैले तपाईँलाई एक्सप्लेन गरिरहनु पर्ने क्ल्यारिफाई गरिरहनु पर्ने कुरा छ जस्तो लाग्दैन किन भन्दाखेरि कुनै पनि टेक्नोलोजी एस्पेक्ट्समा आएपछि त्यो सेक्टरमा आएपछि या कम्प्युटर चलाएपछि यस्तो कुराहरू ल्याङ्ग्वेजहरू मर्ज कपी पेस्ट भन्ने कुराहरू तपाईँले सुनिरहनु भएको छ होला सो त्यही भएर मैले यो कुरा भन्नु पर्ने आवश्यक छैन अब जस्तै मैले रन गरेँ भने सो यु क्यान सी द्याट मर्ज ड्यास पीडीएफ डट पीडीएफ भनेर एउटा छुट्टै एउटा मर्ज भएर आएको छ फाइल ओके किन यस्तो हो यसलाई यसरी गरेँ भने सबै यो तीनटै भनौँ न डमी 1 डमी 2 डमी 3 चाहिँ मर्ज भएर एउटै पीडीएफ फाइल एउटा सिङ्गल पीडीएफ फाइल बनेको छ क्या मर्ज भएर या अथवा कम्बाइन भएर एउटा सिङ्गल इस्यु छ सो यसरी गर्न सकिन्छ है आई होप यु आर गेटिङ द पोइन्ट यो धेरैवटा यो विन्डो खोलियो है अलिकति यसरी चाहिँ अब यो मर्ज ड्यास पीडीएफ यहाँ मैले नाम जे दिँदा पनि हुन्थ्यो है खासमा यो यही दिनुपर्छ भन्ने भने यहाँ मैले यहाँ जस्तो यो कम्प्युटरमा के अरे त्यो के अरे साइटमा जे थियो यसमा यहाँ जे थियो त्यही अहिलेको लागि मैले अलि हतारले यसरी गरेँ सो मर्ज ड्यास पीडीएफ राख्दा पनि हुन्छ तपाईँले अब कुनै पनि तपाईँको कुनै एउटा फाइल बनाउन आँटेको छ कम्पनीको लागि या अफिसको लागि कुनै फाइल एउटा कुनै पनि एउटा टपिकमा बनाउन आँटेको छ त्यो टपिक लेखेर गर्दा पनि हुन्छ डट पीडीएफ चाहिँ दिनु पऱ्यो नत्र फेरि कुन चाहिँ एक्सटेन्सनको फाइललाई चाहिँ मर्ज गर्न आँटेको छ भने फेरि त्यहाँ हुन्छ यसले चाहिँ पीडीएफलाई खोज्छ हैन यो पीडीएफको लागि बनाएको फेरि तपाईँले यसमा ल्याएर जेपीजी जेपेग अथवा भनौँ न अरू फाइल फर्मेटलाई हालेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यो पीडीएफको लागि मात्र हुन्छ सो यही कुराहरू है खासै यो कुरामा नजानु पर्नेमा जति रिक्वायर छ त्यो अनुसारको कुराहरूलाई मात्र मैले भन्नुपर्ने सो यसरी चाहिँ गर्न सकिन्छ खासमा सोल्युसनलाई टार्गेट गर्न खोजेको यो भिडियोमा है के गर्दा पनि बोलिन्छ सो यसरी चाहिँ भनौँ न डकुमेन्टेसनलाई यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ यसरी अब साइटहरू चाहिँ पहिले भनौँ न आफूले थाहा हुनु पऱ्यो होइन एक्सप्लोर गर्ने होइन मजाले यसको बारेमा डिटेलली बुझ्ने होइन सबै अब यसमा पिएचडी गर्नुपर्छ भन्ने छैन जति आफूलाई रिक्वायर छ जति आफूलाई युजफुल छ भनौँ मेन कुरा जति आफूलाई इम्पोर्टेन्ट छ त्यो कुराहरूलाई चाहिँ गर्दा राम्रो त्यो कुराहरूलाई चाहिँ याद गरेर त भन्दा पनि याद गर्ने होइन कि मतलब साइट वेबसाइट चाहिँ याद गर्ने कि मतलब कुन वेबसाइटमा चाहिँ योले मेरो यो काम गर्छ भने त्यो याद गर्ने हो सो यही कुराहरू अब खासै धेरै फिलोसफी छाड्न चाहँदैन सो यो मेरो च्यानल यो एक्सेस प्लेलिस्टको एक्सेसलाई के अरे मेरो प्लेलिस्टलाई एक्सेस गरिदिनु होला सो मेरो पाइथनको प्लेलिस्टलाई सो त्यसपछि बुकमा एड गर्नु होला यदि गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोहरू आउने गर्छ सो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु होला तपाईँलाई यदि प्रोग्रामिङमा यदि भनौँ न राम्रो भन्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर प्रोग्रामिङ पाइथन एचटिएमएल सीएसएसको पनि म कोर्स बनाउँछु सबैको बनाउँछु जाभास्क्रिप्ट पनि बनाउँछु सो जस्ट स्टे ट्युन फर द्याट है त्यही कुराहरू हो सो आई होप यु आर गेटिङ द पोइन्ट सो आजको लागि अहिलेको लागि सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो एन्ड आई विल सी इन द नेक्स्ट भिडियो